नमस्कार म सन्तोष थापा मगरको प्रौदेखि अहिले सामाजिक सञ्जालदेखि लिएर आएर हाम्रो रा देशमा चाहिँ व्यापक रूपमा चाहिँ हिन्दू धर्म र नेपालको संस्कृति मौलिकतामाथि ठाडो प्रहार हुँदै आइरहेको छ चाहे त्यो गीत गाएर होस् चाहे चाहिँ चाहे त्यो पोस्टहरू चाहे त्यो ट्विटरहरू होस् र अहिले त झन् सहनै नसकिने देख्नै नसकिने देख्न लाज देख्न पनि लाज लाग्ने र आफू नेपाली नेपाल मा मा हो भनेर गर्व गर्ने ठाउँमा नेपालको झन्डा जलाउने जस्ता कुकृतिहरू एकदम मजाले देख्न पाइएको छ र यसैको विषयमा म थोरै बोल्नको लागि आएको हुँ अब यहाँनिर यो भिडियो देख्न साथ मलाई एकदम रिस पनि उठ्यो होइन र अर्को कुरा मलाई एउटा बोध पनि भयो किन भन्दाखेरि यो यमेनो भन्नेले जोडेको मगर भनेको एमएनओ हो भनेर फैलाएका कुराहरू पनि छन् त्यो कारणले गर्दा म मौ, आफै मगर भएको कारणले गर्दा पनि मलाई यो भनेको सँग मगरको एउटा पहिचान जोडिनु हाम्रो आफै हाम्रो अपमान हो त्यो कारणले गर्दा एमाएनओलाई मगरसँग नजोडौँ पहिलो कुरो मेरो अनुरोध र अर्को कुरा यो एमाएनएको झोलेहरूलाई यो चाहिँ यो यो दार्जिलिङको सिक्कि शीक, सिक्किमबाट चाहिँ आएको संस्था र यो चाहिँ बो, यो पुरै देशलाई किर्सेन बनाउने खोक्रो बनाउने र जातीय द्वन्द्व गराउने एउटा रणनीति बो बोकेको यो चाहिँ संस्था हो यो एमएनओ भन्ने यसलाई चाहिँ पूर्ण रूपले बहिष्कार गरौँ र यो गीतलाई युट्युबमा गएर मैले माथि लिङ्क पनि दिएको छु युट्युबमा गएर यसलाई डिसलाइक रिपोर्ट के के हुन्छ सबै गरेर यसलाई चाहिँ बन्द गराउँ र यसलाई चाहिँ प्रहरीको प्रहरीमा गएर यसलाई केस पनि गर्नुपर्छ र केस गरेर यसलाई चाहिँ ठुलो भन्दा ठुलो कारवाही गर्नुपर्छ किनभन्दा नेपालको झन्डा जलाउने काम नेपालमै बसेर नेपालको झन्डा जलाउनेले पोछी गएर यहाँ धार्मिकदेखि लिएर आएर जातीय र नेपालकै नेपालको पहिचानै यसले चाहिँ पहिचानमाथि नै यसले धावा बोलिदिने भन्न सकिन्न त्यो कारणले गर्दा यसको विरुद्धमा चाहिँ सबैले आफ्नो ठाउँबाट पहल गरौँ र यसलाई चाहिँ तुरन्त छिटोभन्दा छिटो कारवाही होस् भन्ने माग छ हस् नमस्ते